नमस्ते दर्शकबिन, नमस्ते दर्शकबिन, नमस्ते दर्शकबिन। आमा नहुनेले आमाको पीडा र बाउआमा हुनेलाई के को वास्ता? व्यस्तता केही छैन, गर्ने कसले भन्ने कसलाई, कसलाई के भन्ने के नगर्ने म केही सोच्नै सक्दिनँ। आइ एम सो सरी। पुग्यो नि त सबै, अनि आमा है म मुगलान लाग्छ। मुगलान गएर के गर्छस्? पहिले पढ पढ भन्दा मानिनस्। म धेरै पैसा कमाएर तिमीलाई सुखमा राख्छु। त जन्मेको सालतिर बाउ पनि त्यस्तै भनेर हिँडेको। लङ्गड भयो क्या? छैन, कहाँ यत्रो लहरले बोकेर भागिहाल्छ। आमा है म मुगलान लाग्छ। लुकुफुसको मुगलान गएर के गर्छस्? पहिले पढ पढ भन्दा मानिनस्। म धेरै पैसा कमाएर तिमीलाई सुखमा राख्छु। त जन्मेको सालतिर बाउ पनि त्यस्तै भनेर हिँडेको। आजसम्म फर्किया छैन। म फर्किन्छु। ठुलो भइछस्, मनले खाएको घर। म फर्किन्छु आमा, बाबालाई लिएर फर्किन्छु। ठुलो लहर त्यहाँ खाल्डो छ, ठुलो लहर त हेर न। Zindagi, bichhod ko zindagi.